If x is to a equals to y is to b equals z is to c, prove that x cubed by a square plus y cubed by b square plus z cubed by c square equals to x plus y plus z whole cube divided by a plus b plus c whole square. हामीलाई यो दिएको छ है यो दिएको छ एन्ड हामीले चाहिँ यो प्रुफ गर्नु पर्यो एन्ड सोलुसन हिजो हामीले जसरी गऱ्यो त्यसरी गर्नु पर्यो सेम लेट के गर्छ यो एक्स एन्ड यो इस्टु हटिँदो मुनि झर्छ ए एन्ड वाइ एन्ड यो इस्टु झर्दा बी इक्वल्स टु जेड एन्ड यो इस्टु झर्दा सी एक्स बाई इक्वल्स टु वाइ बाई इक्वल्स टु जेड बाई सी यसलाई त हामीले के लेट गरिदिन्छ अर एक्स बाई ए भनेको पनि के नै हो वाइ बाई बी भनेको पनि के नै हो जेड बाई सी भनेको पनि के नै हो अब आयो एक्स इक्वल्स टु ए के क्रस मल्टिप्लाई गर्दा वाइ इक्वल्स टु बिके ज बिके एन्ड जेड इक्वल्स टु सिके ज सिके भयो अब हामीले के गर्नुपर्छ लेफ्ट ह्यान्ड र राइट ह्यान्ड प्रुफ गर्नु पऱ्यो नौ लेफ्ट ह्यान्ड साइड इक्वल्स टु लेफ्ट ह्यान्ड साइड भनेको इक्वल्स टुदेखिको यता लेफ्टपट्टिको हामीले लेख्छौँ एक्स क्युब बाई ए स्क्वायर प्लस वाई क्युब बाई बी स्क्वायर प्लस जेड क्युब बाई सी स्क्वायर अब हामीले के गर्छ भ्यालु हाल्दै जान्छ एक्सको भ्यालु कति आएको छ एके सो एक्सको जग्गामा हामीले ए के लेख्छौँ एन्ड यो क्युब त यो ब्राकेटदेखिको बाहिर लेख्नुपर्छ तलको सेम एन्ड वाई भनेको कति छ बिके एन्ड यो क्युब त हामीले के लेख्छ बाहिरपट्टि लेख्छ ब्राकेटदेखि एन्ड उता पनि सेम जेड भनेको सिके एन्ड क्युब बाहिर एन्ड सी स्क्वायर इक्वल्स टु यो भनेको एको पनि क्युब हो एन्ड केको पनि क्युब हो अनि सेम यो भनेको बीको पनि क्युब हो केको पनि क्युब हो भने बी स्क्वायर सेम उता यो भनेको सीको पनि क्युब हो केको पनि क्युब हो एन्ड सी स्क्वायर तलको सेम अब यहाँ काटिन्छ है ए स्क्वायर र यहाँ क्युब चाहिँ दुइटा काट्यो भनेदेखि यहाँ कति रह्यो एउटा ए रह्यो एन्ड फेरि यहाँ बी दुइटा यहाँ दुइटा काटिन्छ एउटा बी उफ्रिन्छ यहाँ पनि सी दुइटा दुइटा काटिन्छ एउटा सी उफ्रिन्छ अब यहाँनिर हामीले हेर्छौँ यहाँ कमन छ हाम्रो कमन कति छ क्यु क्युब छ एन्ड कमन भित्र रह्यो ए प्लस बी प्लस सी अब हामीले राइट ह्यान्ड साइड पनि यति नै निकाल्नु पऱ्यो नौ